नमस्कार। कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। हामी समसामयिक साझा सरोकारको विषयमाथि छलफल तपाईलाई सुनाउँछौं। कार्यक्रममा आज हामी स्वास्थ्य सेरोफेरोमा संवाद गर्न गइरहेका छौं। पत्थरी हुने समस्या र उपचार, विशेषतः आज हामी पित्त थैलीमा हुने पत्थरीको बारेमा संवाद गर्दैछौं। हामीसँग प्रमुख कन्सल्ट्यान्ट सर्जन, लेप्रोस्कोपिक जनरल सर्जन डाक्टर विकास नेपाल हुनुहुन्छ। उहाँ वीर अस्पतालको एसोसिएट प्रोफेसर। डाक्टर साहब नमस्कार। धन्यवाद। कुराकानीको आरम्भमै एकदम सामान्य जिज्ञासा त्यहीबाट सुरु गरौँ। मान्छेको शरीरमा हुने पत्थरी के हो? ढुङ्गा भन्ने बुझाइ छ। सामान्यतया हामी पनि ढुङ्गा नै भन्छौँ। त्यो किनभने एकदमै सारो होइन, ढुङ्गा जस्तो देखिने भावनाले ढुङ्गा भनेर भन्छौँ। तर बाहिर हामीले देखिने ढुङ्गा र त्यो भित्र शरीरभित्र हुने ढुङ्गाको कम्पोजिसन चाहिँ बिल्कुल फरक हुन्छ। जेनरली साधारणतया भन्दाखेरि हामीले पत्थरी भेट्ने ठाउँ चाहिँ पित्त थैली हो, एउटा नम्बर 1। नम्बर दोस्रो नम्बरमा चाहिँ मृगौला हो। मृगौलामा हुने पत्थरी र पित्त थैलीमा हुने पत्थरी बिल्कुल फरक किसिमका हुन्। र सामान्यतया भन्दाखेरि पित्त थैलीका पत्थरीहरू चाहिँ उमेर बढ्दै गएपछि 30-40 वर्षको उमेर पुगेपछि र शरीरको मोटोपना अलिकति चाहिँ वेट बढ्दै गइसकेपछि पित्त थैलीमा हुने चाहिँ पत्थरी बढी हुन सम्भावना भयो। अब मृगौलाको हकमा चाहिँ अब खानपिनको कुराहरूदेखि लिएर पानी कम खाने मान्छेहरूलाई पनि मृगौलाको पत्थरी हुन्छ। यो शरीरमा भएको चाहिँ बोसो पग्लिने क्रममा चाहिँ त्यसरी चाहिँ पित्त थैलीमा पत्थरी हुन्छ भने मृगौलामा चाहिँ पानी कम खाने भएर पत्थरी देखिन्छ धेरै जसो। यही दुईटा अङ्गमा हुने हो। अन्त नै हुँदैन। अन्त हुँदैन। कसरी थाहा? अब धेरैलाई चाहिँ थाहा हुँदैन पित्त थैलीमा ढुङ्गा छ भन्ने कुरो। धेरैलाई चाहिँ थाहा हुँदैन। अब अहिले चाहिँ धेरै जचाउने, होल बडी चेकअप गर्ने, भिडियो एक्सरे गर्ने भन्ने चाहिँ जनमानसमा अलिकति बढी चेतना देखिन्छ। धेरैलाई चाहिँ भिडियो एक्सरे गर्न जाँदाखेरि चाहिँ पित्त थैली फ्याट देखिने चाहिँ भिडियो एक्सरे गर्दा नै हो। अब अरूलाई हुने चाहिँ के हुन्छ भने पेट चाहिँ डम्म फुल्या जस्तो हुने, खाना खाएको नपच्ने, त्यसपछि गएर चाहिँ मुखमा चाहिँ अमिलो पानी आउने, अब अलिकति ग्यास्ट्रिक जस्तो देखिने, अनि अलिकति वाकवाक आउला जस्तो हुने, कहिलेकाहीँ बान्तै हुने, यस्तो खालको चाहिँ लक्षण चाहिँ पित्त थैलीमा ढुङ्गा भयो भने चाहिँ त्यस्तो लक्षण देखिन्छ। कडा किसिमको रोग लियो भने पेट बेस्कन दुखेर अस्पताल भर्नै हुनुपर्ने, ज्वरो आउने, जन्डिससम्म हुन सक्ने सम्भावना चाहिँ हुन्छ। लक्षण थाहा नहुँदा नि रोग लुक्ने त हो रहेछ होइन? नहुँदा नि कतिलाई चाहिँ अब यत्तिकै चलिरहेछ, थाहा त हुँदैन। जेनरली अब कसैले अरू समस्याको लागि भिडियो एक्सरे गर्दाखेरि, जस्तै प्रोस्टेटको लागि भनौँ, महिलाको पाठेघर सम्बन्धी चाहिँ भिडियो एक्सरे गर्न जाँदाखेरि चाहिँ पित्त थैलीमा पनि ढुङ्गा पनि देखिने गर्छ। अरू तरिकाले त स्टोन छ भन्ने कुरो त थाहा हुने भएन। प्लस अरू लक्षणहरू पनि हुन्छन् मान्छेले घरैमा मलाई नभयो कि भन्ने? पेट डम्म फुल्ने हुन्छ होइन। अब जहिले पनि पेट खाना नखाँदा पनि धेरै जसो चिल्लो खाना खाँदाखेरि अलिकति धेरै नै गाह्रो हुन्छ। अचानक एकदमै दुखेर पेट खोजेर पेट चाहिँ दुखेर पछाडितिर सर्नेसम्म चाहिँ हुन्छ। त्यस्तो दुखेर उकुसमुकुस भएर चाहिँ बिरामी चाहिँ अस्पतालमा आउने हुन्छन्। धेरै जसो इमर्जेन्सीमै आउँछन्। कति चाहिँ सधैँ चाहिँ पेट घोचिरह्यो, पेट दुखिरह्यो, वाकवाक लागिरह्यो भनेर चाहिँ ओपिडीमा नि साधारण हिसाबले जचाउन आउने पनि हुन्छ। कारणहरू के हुन्? एउटा चाहिँ यहाँले अघि पानीको कुरा पनि गर्नुभयो। अब यो मुख्य कारण चाहिँ के भन्दाखेरि डाइटकै कुरा छ, खानपिनकै कुराहरू छ। अब हामीले खाना खाने कुराहरू चाहिँ धेरै जसो चिल्लो कुराहरू चाहिँ बढी हुने, माछा मासुहरू चाहिँ बढी खाने होइन। त्यो कारणले गर्दाखेरि अरू चाहिँ जे कुरा खाँदा नि फ्राई खानाहरू खाने, सुक्खा त्यस्तो खाना खाँदाखेरि चाहिँ अब चिल्लो चाहिँ शरीरले चाहिँ पचाउन गाह्रो हुन्छ। जेनरली सामान्यतया भन्दा पित्त थैली चाहिँ यो बोसो पचाउने उसमा चाहिँ बढी सक्रिय हुन्छ कि। अब पित्त चाहिँ कलेजोमा बन्छ। पहिला कलेजोमा बनेर केही समयको लागि पित्त थैलीमा आएर जम्मा हुन्छ। जब चाहिँ हामीले चाहिँ चिल्लो खाना खाने गर्छौँ, पित्त थैलीबाट पित्त चाहिँ आन्द्रामा पठाउनु पर्ने हुन्छ कि। जब हामीले धेरै चिल्लो खान्छौँ त पित्त थैली धेरै काम गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ ढुङ्गाहरू बन्न थाल्छ कि। त्यसकारण चाहिँ यो मुख्य गरी चिल्लो खाना नै हो हाम्रो उसको लागि चाहिँ। चिल्लो खाना, सुक्खा खाना। अब अरू चाहिँ धेरै कारणहरू छन्। कति अब औषधले गर्दा पनि, खाने औषधिले गर्दाखेरि नि हुन्छ। अब त्यो एकदम गौण सङ्ख्यामा चाहिँ हुने हो होइन। अर्को चाहिँ अब आन्द्राको अपरेसनहरू पहिला भएको छ भने पनि त्यस्तो चाहिँ अब पित्त थैलीमा ढुङ्गा बन्ने सम्भावना हुन्छ। अर्को चाहिँ अब पेटको अपरेसनहरू, आमाशयको अपरेसनहरू गरेको छ भने त्यस्तोमा पनि चाहिँ पित्त थैलीमा ढुङ्गा बन्ने चान्स त हुन्छ। तर त्यो सङ्ख्या एकदमै गौण हो, एकदम कम सङ्ख्यामा हो। तर मुख्य गरी चाहिँ खानपिनकै समस्याले गर्दाखेरि चाहिँ ढुङ्गा देखिने हो पित्त थैलीमा। पित्त थैलीमा अथवा मृगौलामा हुने पत्थरी आफैमा एउटा रोग हो कि अरू रोगको कारणले चाहिँ निर्मित हुने समस्या हो?
अब यो आफैमा एउटा रोग हो भन्दा पनि हुन्छ होइन, किनभने ढुङ्गा देखिसकेपछि त्यसले चाहिँ ढुङ्गा भइसकेपछि त्यसले चाहिँ फेरि अरू समस्याहरू उत्पन्न हुँदै जान्छन् कि एकपछि अर्को। मुख्य कारक त ढुङ्गा भयो। अब अरू रोगले गर्दाखेरि ढुङ्गा हुने भन्ने त भएन होइन। अब हाम्रो चाहिँ खानपिन लाइफस्टाइलकै कुरा हो, अलिकति फरक पर्ने बित्तिकै ढुङ्गाहरू बन्ने भयो। ढुङ्गा बनिसकेपछि मान्छेलाई विभिन्न किसिमका चाहिँ त्यसपछि समस्याहरू सिर्जना, एकपछि अर्को चाहिँ समस्याहरू सिर्जना हुने भयो। अनि अर्को चाहिँ के देखिन्छ भने एकचोटि ढुङ्गा मृगौलाको हकमा चाहिँ एकचोटि ढुङ्गा बनिसकेपछि चाहिँ फेरि नै ढुङ्गा चाहिँ बनिरहने सम्भावना चाहिँ भइरहन्छ कि। अब पित्तथलीको हकमा चाहिँ अब एकचोटि ढुङ्गा देखेपछि हामी पित्तथली नै मिल्काइदिन्छौँ होइन। तर मृगौला त अब त्यो मृगौला फाल्ने कुरा हुँदैन, जीवनभरि चाहिने ढुङ्गा नै फाल्ने हो। त्यो गर्दाखेरि चाहिँ अब एकचोटि फाल्यो फेरि अर्को ताली पनि देखिने चाहिँ त्यस्तो चाहिँ भइरहन्छ। जोखिमको हिसाबले कुन चाहिँ बढी जोखिमयुक्त छ? जोखिमयुक्त त मृगौलाकै हो। मृगौलाकै ढुङ्गा चाहिँ बढी हो नि, किनभने मृगौला त बिग्रिने सम्भावना भयो। एकचोटि बिग्रेपछि त अर्को बन्दैन। तर पित्तथैली चाहिँ के हो भने पित्तथैली खराब भयो भने पित्तथैली त मिल्काइदिन्छौँ हामी त। त्यो चाहिँदैन शरीरलाई, त्यो चाहिने एकदमै आवश्यक त होइन। नभए पनि हुन्छ चल्छ। पित्तथैली नै फाल्ने भने कतिलाई चाहिँ डर लाग्ने त्यस्तो हुन्छ। त्यस्तो तपाईँले एकदम सही प्रश्न उठाउनु भयो। धेरैजना बिरामी चाहिँ अब ढुङ्गा पित्तथैलीमा ढुङ्गा छ, पित्तथैली फाल्नुपर्छ भनेपछि पित्तथैली फाल्ने शरीरमा भएको त्यो चाहिँ धेरैले सोध्छन्। तर पित्तथैली चाहिने हो होइन। त्यो किनभने एकचोटि खराब भइसकेपछि त्यो राम्रोसँग काम गर्ने पनि हुँदैन, त्यो पछि त्यसले दुखै दिने हो सधैँभरिलाई। पित्तथैली फ्याँक्दा पनि मान्छेले नर्मल्ली पहिला जसरी काम गरिरहेको थियो, जसरी चाहिँ ऊ भइरहेको थियो, हुँदा र नहुँदा बिचको भिन्नता केही हुँदैन? त्यस्तो केही फरक चाहिँ अब हामीले अपरेसन गरेर बिरामीमा कसैलाई त्यस्तो फरक परेको छैन। कसैलाई चाहिँ अब अपरेसन गरेर 2-3 महिनासम्म चाहिँ चिल्लो खाँदाखेरि पेट फुल्ने ओर्ने हुन्छ, तर बिस्तारै शरीरले एडजस्ट गर्न थाल्छ बिना पित्तथैली। प्रविधिको हिसाबले, हाम्रो पहुँचको हिसाबले उपचार कस्तो कस्तो छ? अपरेसन भनेर अहिले त पित्तथैलीको लागि त ल्याप्रोस्कोपी भन्छ, चिर्न पर्दैन। 2-3टा 4वटा पाल बनाएर चाहिँ दूरबीनको मद्दतले गर्दाखेरि चाहिँ गर्न सकिन्छ। यो पहिला जस्तो चिर्नै पर्नुपर्ने चाहिँ छैन। यद्यपि अब चाहिँ पाल बनाएर गरे पनि बिरामीलाई बेहोसै गर्नु पर्यो। 3टा अथवा 4वटा पाल बनाएर पित्तथैलीलाई निकालेर फ्याँक्न सकिन्छ। त्यसलाई चाहिँ हामी ल्याप्रोस्कोपी भन्छौँ। अब अहिले नेपालमा नि धेरै नै सर्वत्र नै पाइन्छ यो सेवा, सबै ठाउँमा पाइन्छ। लगभग नेपालको मुख्य सहरहरूमा सबै ठाउँमा यो सेवा छ। जहाँ ढुङ्गा बनिया छ चिरेर फाल्ने एउटा विधि, त्यो चाहिँ अर्को चाहिँ ल्याप्रोस्कोपी भने चाहिँ नचिरी पाल मात्रै दूरबीनको मद्दतले गर्छ। के फरक हुन्छ? फाइदा बेफाइदाको हिसाबले फरक त बिल्कुल फरक छन्। किनभने पहिला चाहिँ प्रविधि नहुँदाखेरि चिरेर गर्थ्यौँ। चिरेर गर्दाखेरि के हुने भने घाउ ठुलो हुने भयो, दुख्ने भयो, त्यो अपरेसन पछि दुखाइ भइरहने भयो। अर्को चाहिँ घाउ पाक्ने सम्भावना बढी हुने भयो चिरेकोमा। अनि अस्पताल पनि धेरै दिन बस्नुपर्ने भयो होइन। कहिलेकाहीँ टाँका लगाएको टाँका फुत्किन पर्ने, फेरि दोस्रो पटक लगाउनु पर्ने, धेरै समस्या हुन्छ। अर्को चाहिँ देख्दाखेरि नै पेटमा चाहिँ ठुलो दाग चाहिँ देखिनु त्यति राम्रो पनि देखिँदैन। अब अहिले आधुनिक तरिकाले चाहिँ ल्याप्रोस्कोपी भन्छ, 4वटा मात्रै पाल भन्छ, झन्डै 1.5 सेन्टिमिटरको पाल भन्छ। त्यो पालबाट चाहिँ हामी गर्दाखेरि दाग पनि खासै नदेखिने भयो, घाउ एकदमै सानो भयो, घाउमा इन्फेक्सन हुने, घाउ पाक्ने हुने डर पनि कम हुने भयो। बिरामीलाई चाहिँ अपरेसन भए भोलिपल्ट चाहिँ घर पठाउन सकिने चाहिँ अवस्था हुन्छ। ल्याप्रोस्कोपी गरिसकेपछि चाहिँ अब बिरामी चाहिँ घर गएर पनि आफै चिया पकाएर खान सक्ने चाहिँ हुन्छ। त्यसकारण चाहिँ मान्छे तुरुन्तै काममा फर्किन सक्ने भयो होइन। अब ल्याप्रोस्कोपी गरेर मान्छे अब काम अफिस जानु छ भने 5-7 दिनभित्रै अफिस गएर जोइन गर्न सक्ने भयो। अब चिरेर गएर बिरामीको त त्यो सम्भावना अलिक कम हुने भयो। अब ल्याप्रोस्कोपीले अहिले पित्तथैली मात्रै होइन, अरू धेरै अपरेसन, पेटको अपरेसन धेरै खालको। पित्तथैली नै त्यही विधिबाट निस्किन्छ। कतिले चाहिँ तपाईँले भने एकदम ठिक हो। कति बिरामीले सोध्नुहुन्छ अब ल्याप्रोस्कोपी गर्दा त पुरा निस्किँदैन रे, अब चिरेरै गरिदिनुहोस् भनेर भन्ने बिरामीहरू पनि हुन्छन्। अनि त्यस्तो हुँदैन, बुझाइको कमजोरी हो कि साँच्चै भने जस्तो हो? भने जस्तो होइन, त्यो हामी पित्तथैली पुरा नै निकालिदिन्छौँ, त्यस्तो फरक पर्दैन। सानो पाइप छिराएको थिएँ के गरे भने त्यस्तो हुन्छ नि। अब हामी त अब ढुङ्गा निकालेर देखाइदिन्छौँ बिरामीलाई, पित्तथैली त अब बिरामीलाई दिँदैनौँ, त्यो त हामी जाँचको लागि पठाइदिन्छौँ ल्याबमा चाहिँ। त्यो त्यसको सबै जाँच हुन्छ, त्यसमा नराम्रो रोगहरू केही छ कि भनेर। तर निकाल्न चाहिँ 100% निकाल्छौँ। यसका साइड इफेक्टहरू केही हुँदैनन्? अब ल्याप्रोस्कोपीमा नि अब के अरे कम्प्लिकेसनहरू, समस्याहरू हुँदैन भन्ने त छैन।
होइन। अब 100मा 0.4 0.5% भने 0.4 0.5% चाहिँ कम्प्लिकेसनहरू रेटहरू देखिन्छ। अब त्यसमा चाहिँ अब सधैँलाई देखिने होइन, कुनै कुनै समस्या चाहिँ तुरुन्तै देखिने हुन्छ, त्यो चाहिँ हामी तुरुन्तै ट्याकल गरिहाल्छौँ। तर लङ टर्ममा लामो समय पछिसम्म देखिने समस्याहरू एकदमै कम छ। त्यसको बारेमा चिन्ता गरिरहनुपर्ने आवश्यक छैन। समस्या पुरै समाधान हुने नै समस्या होइन। अब यस्तो, अब बिरामीको जस्तै धेरै तपाईँले भने प्रश्न चाहिँ अब अलिकति एकदमै जायज केमा छ भने बिरामीले विभिन्न समस्याहरू लिएर हुन्छन् होइन। तर कति समस्याहरू पित्तथैलीकै कारणले गर्दाखेरि हुन्छन्, तर कति समस्याहरू पित्तथैलीले नगरे पनि हुन्छन्। जस्तै अब ग्यास्ट्रिकको समस्याहरू भइरहेको हुन्छ सँगसँगै, अथवा अरू सँगसँगै अरू समस्या पनि हुन सक्छन् जुन चाहिँ पित्तथैलीकै कारणले जस्तो लाग्ने हुनसक्छ, तर एक्चुअली पित्तथैली नगरे पनि हुनसक्छ। त्यस्तो हकमा चाहिँ पित्तथैली निकालेर पनि अब पछि चाहिँ अब समस्या भइरह्यो भन्ने चाहिँ हुनसक्छ। तर जुन हिसाबले पित्तथैलीले गरे अपरेसन के अरे समस्याहरू हो, त्यो चाहिँ पित्तथैली मिल्काएपछि समस्या चाहिँ बिल्कुल हराएर जान्छ। कार्यक्रम आवाजमा आज हामी पत्थरी हुने समस्या र उपचार, अझ विशेष पित्तथैलीको पत्थरीको बारेमा संवाद गरिरहेका छौँ। हामीसँग प्रमुख कन्सल्टेन्ट सर्जन डाक्टर विकास नेपाल हुनुहुन्छ। उहाँ वीर अस्पतालको एसोसिएट प्रोफेसर। पत्थरी त पहिला सानो हुने रहेछ, त्यसपछि बढ्दै बढ्दै ठुलो हुने र कतिलाई त निकै भारी निकै ठुलो तौलका पनि निस्किने रहेछ। अब यो पित्तथैलीमा एउटा प्रश्न तपाईँको अहिले जिज्ञासा के हुनसक्छ भने अब पित्तथैलीमा ढुङ्गा भइसकेपछि हुन्छ के त भन्ने कुराहरू, अरू त्यसपछि हुने समस्या कसरी यो बढ्छ भने जस्तो कि हामीले बाहिर देख्ने ढुङ्गा त बढेको पाइँदैन, यो बढ्ने के हेरी हुन्छ? बढ्ने त अब मान्छेको खानपान त्यही हो, लाइफस्टाइल त्यही हो, चेन्ज भइरहेको हुँदैन। एकचोटि ढुङ्गा बढ्न थालेपछि बढ्दै बढ्दै जाने हुन्छ। मुख्य कुरो भन्नुपर्ने कुरा चाहिँ कुनै कुनै ढुङ्गा चाहिँ एकदमै ठुलो हुन्छ, त्यो चाहिँ पित्तथैलीमा अड्केर बसिरहेको हुन्छ। अब समस्या के छ भने धेरै बेरसम्म पित्तथैलीमा अड्केर बस्दाखेरि कहिलेकाहीँ पित्तथैली क्यान्सर गराउन सक्ने सम्भावना हुन्छ कि ढुङ्गाले गर्दाखेरि। लामो समय 10 वर्ष 15 वर्ष 20 वर्षसम्म ढुङ्गा भइराख्दाखेरि पित्तथैली चाहिँ खराब भएर पित्तथैली क्यान्सर हुने सम्भावना एक भयो। अर्को चाहिँ के हुन्छ भने मसिनो ढुङ्गाहरू छ भने मसिनो ढुङ्गाहरू चाहिँ पित्तथैलीबाट फुत्केर गएर पित्तनलीमा गएर बस्दिन्छ कि पित्तनली चाहिँ पुरै ब्लक गरिदिने हुन्छ। त्यो गर्दाखेरि चाहिँ शरीरमा पित्त चाहिँ अब आन्द्रामा जान पाउँदैन, त्यसपछि जन्डिस हुने, जन्डिस भएर ज्वरो सोरो आउने हुन्छ होइन। त्यो झन् बढी समस्याहरू हुने भयो। कहिलेकाहीँ चाहिँ अब प्यानक्रियाटाइटिस भन्छ होइन, हामीले चाहिँ भन्दाखेरि पाचन ग्रन्थि चाहिँ सुन्निएर त्यो चाहिँ अलिकति चाहिँ धेरै नै समस्या दिने खालको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बिरामीहरू आइसियुमै भर्ना हुनुपर्ने, कहिलेकाहीँ भेन्टिलेटरमै बस्नुपर्ने, त्यस्तो खालको समस्याहरू पनि हुन्छ। त्यो पनि पित्तथैली ढुङ्गाकै कारणले। मसिनो ढुङ्गा हुन्छ, त्यो पित्तथैलीबाट फुत्केर गएर तल पित्त नलीमा अड्किने बित्तिकै यो सबै विविध समस्याहरू देखिन्छ। त्यसकारण चाहिँ यदि चाहिँ ढुङ्गा देखियो भने अब समयमै उपचार गर्नु पाइयो, समयमै चाहिँ पित्तथैली मिल्कायो भने पछि चाहिँ अब यो सबै समस्याहरूबाट बच्न सकिन्छ। त्यो राखिरह्यो भने यसका बाई प्रडक्ट चाहिँ धेरै हुन्छ। एक्ज्याक्टली, बाई प्रडक्ट समस्याहरू धेरै हुन्छ। त्यो फुत्किएर गएको ढुङ्गा पनि फेरि त्यहाँ पनि बढी नै रहन्छ, त्यहाँ पनि बढ्न सक्छ कि त्यो चाहिँ त्यतिकै रहन्छ? होइन, त्यो पनि त्यहाँ पनि बढ्न सक्छ। अब त्यो नलीमा गइसकेपछि अपरेसन चाहिँ अलिक ठुलो हुन्छ, किनभने नलीको नि ढुङ्गा निकाल्नु पर्यो होइन, पित्तथैली पनि फाल्नु पर्यो, अपरेसन मेजर अपरेसन हुन्छ। त्यसकारण चाहिँ अब पित्तथैलीमा ढुङ्गा हुँदैमा निकाल्यो भने यो सबै समस्याहरू नहुने भयो। त्यो त एउटा निर्जीव वस्तु हो नि। हजुर, कसरी बढ्छ डाक्टर? निर्जीव अब भनेको हामीले खाएका खानेकुराहरू नै ठिग्रिएर त्यहाँ जम्मा भएर बढ्ने हो कि आफैमा केही अरू आधार? यसमा चाहिँ अब अलि धेरै साइन्टिफिक कुराहरू छ होइन। अब हामी सबै कुरा यहाँ भन्न सक्दैनौँ, तर सामान्यतया भन्दाखेरि बोसो जुन कोलेस्ट्रोल जो हुन्छ, कोलेस्ट्रोल चाहिँ पित्तथैलीबाट चाहिँ जानुपर्ने हुन्छ। जब कोलेस्ट्रोलको मात्रा बढ्छ नि, त्यो कोलेस्ट्रोल चाहिँ जम्न थाल्छ कि कोलेस्ट्रोल जमेर एकअर्कामा जोडिन थाल्छ। त्यसपछि त्यसमाथि इन्फेक्सन पनि हुन्छ कहिलेकाहीँ होइन। इन्फेक्सन पनि भएपछि थप फोरहरू जम्मा हुने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै समय बित्दै जाँदाखेरि चाहिँ त्यो एकदमै कडा पत्थर जस्तो भएर चाहिँ बस्छ। अब अर्को तरिका चाहिँ के छ भने कहिलेकाहीँ अब चाहिँ बिरामीहरूलाई यो रगत सम्बन्धी रोगहरू हुन्छ, हेमोलाइटिक जन्डिसहरू, हेमोलाइटिक एनिमियाहरू के विभिन्न खालको रगत चाँडै चाहिँ बिग्रिँदै जाने हुन्छ। यस्तो समस्या भएको बिरामीहरूलाई पनि यो रगतको डिस्पोज चाहिँ त्यहीँबाट हुनुपर्ने हुनाले त्यहाँ त्यो कारणले नै ढुङ्गा चाहिँ बढी हुने हुन्छ। त्यसकारण चाहिँ मुख्य गरी खानेकुराले यो कोलेस्ट्रोलहरूले नै ढुङ्गा बढ्ने हो कि। कहिलेकाहीँ त एकै ठाउँमा दुई या दुईभन्दा बढी पनि हुन्छन्, हुनसक्छ। कहिलेकाहीँ त पित्तथैली भरि नै पुरै ब्याग भरि नै ढुङ्गा पनि हुन्छ। त्यो बिरलै आउने केस हो कि
धेरैमा हुन सक्छ। अब हामी यहाँ वीर हस्पिटलमा हेर्दाखेरि चाहिँ ढुङ्गाहरू धेरै नै देख्छौँ, किनभने बिरामीहरूले धेरै वर्षसम्म खपेर सहेर अनि एकदमै गाह्रो भइसकेपछि मात्रै अनि उपचार गर्नतिर लाग्ने हुन्छन् होइन। उपचार गर्न आउँदा नि वीर हस्पिटलसम्म आउनलाई नि धेरैलाई गाह्रो परिरहेको हुन्छ। त्यसकारण चाहिँ त्यतिखेर आउँदाखेरि चाहिँ यो तपाईँले भन्नुभएको जस्तो धेरै नै ढुङ्गा जमेर त्यसपछि चाहिँ अब समस्या धेरै भइसकेपछि चाहिँ आएर देख्छु म त्यो ढुङ्गा धेरै भए चाहिँ धेरै देखिन्छ। डाक्टर साहब, पित्त थैली नै चाहिँ के हो त त्यसो भए? हाम्रो शरीरमा यसले के भूमिका निर्वाह गर्छ? हाम्रो चाहिँ शरीरको संरचनाको कुरा गर्ने हो भने चाहिँ कलेजो हुन्छ होइन। हजुर। कलेजोबाट चाहिँ के हुन्छ, पित्तहरू निस्किन्छ। पित्त चाहिँ आन्द्रामा जानुपर्ने हुन्छ कि त्यो पित्तले चाहिँ बोसोहरू पगाल्ने हुन्छ, बोसो पचाउनलाई मद्दत गर्ने हुन्छ। तर त्यो पित्त त्यो जाँदाखेरि चाहिँ के अरे कलेजोबाट आन्द्रामा जाँदा चाहिँ एउटा नली हुन्छ, नली हुँदै चाहिँ पित्त आन्द्रामा जाने हुन्छ। तर नलीको एउटा बिचतिर, नलीको बिचतिर चाहिँ एउटा चाहिँ झोला जस्तो चाहिँ बन्छ। हजुर। त्यो झोला जस्तो चाहिँ बन्छ, त्यसलाई चाहिँ हामी पित्त थैली भन्छौँ। अटोमेटिक पहिले बनिराखेको हुन्छ, जन्म जाँदै शरीरको संरचना भनौँ न। त्यो पित्त थैली चाहिँ त्यो कलेजोमा टाँसेर बसेको हुन्छ। नलीबाट चाहिँ त्यो भित्र चाहिँ गएर पित्त नली हुँदै पित्त थैलीमा गएर अनि अर्को नलीबाट गएर आन्द्रामा जाने हुन्छ। यस्तो चाहिँ भइरहेको हुन्छ। के हुन्छ भने पित्त थैलीले चाहिँ केही समयको लागि पित्त जम्मा गरेर बस्छ होइन। तुरुन्तै आवश्यक पऱ्यो भने त्यसले आन्द्रामा चाहिँ पित्त फालिदिन्छ क्या। अब मेन बन्ने ठाउँ चाहिँ कलेजो हो अनि पित्त थैलीमा चाहिँ केही समयको लागि चाहिँ स्टोर भएर बस्ने हो। अनि मान्छेले खाना चाहिँ यो चिल्लो खाँदाखेरि चाहिँ पित्त थैलीबाट तुरुन्तै चाहिँ त्यो पित्त चाहिँ फालिदिने भयो। पित्तले चाहिँ यो बोसो सोसो पगाल्न मद्दत गर्छ। जब हामीले धेरै बोसो खान्छौँ होइन, धेरै बोसो चिल्लो कुराहरू खान्छौँ, पित्त थैली चाहिँ बारम्बार चाहिँ त्यसले धेरै काम गर्नु परिरहेको हुन्छ। धेरै चाहिँ पित्त चाहिँ फाल्या गरिरहनु पर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ जब त्यसले धेरै काम गर्नुपर्छ र पित्तमा नि कोलेस्ट्रोलको मात्रा बढ्न थाल्छ, तब चाहिँ ढुङ्गाहरू जम्न थाल्छ। त्यसकारण चाहिँ पित्त थैली भने चाहिँ एउटा चाहिँ अङ्ग हो, शरीरको अङ्ग हो। तर नहुने अङ्ग त होइन, तर यसले चाहिँ बोसो पगाल्नलाई मद्दत गर्ने चाहिँ एउटा अङ्ग हो। पित्त थैली फालेपछि त्यस्तो अपरेसन गरेर बिरामीले होसियारी गर्नुपर्छ होला त्यसो भए त? अब सामान्यतया फरक त पर्दो हो त्यस्तो हामीले भने अनुसार चाहिँ अब 2-3 महिनालाई चाहिँ अलिकति गाह्रो हुन्छ। यो चिल्लो खाँदाखेरि शरीरलाई अलिक अप्ठ्यारो भए जस्तो, पेट चाहिँ अलिक डम्म फुल्या जस्तो हुन्छ। तर हाम्रो शरीरको संरचना यस्तो छ कि 3-4 महिनापछि पित्त थैली नभए पनि उसले चाहिँ बिना पित्त थैलीको चाहिँ काम गर्न सिक्न थाल्छ भनौँ न, एडाप्ट गर्न थाल्छ। त्यसपछि 3-4 महिनापछि खासै त्यस्तो समस्या केही पनि देखिँदैन, अप्ठ्यारो पनि महसुस हुँदैन, आएको छैन, हुँदैन पनि त्यस्तो समस्या भएको कसैलाई थाहा भएन मलाई। रोग लागेर उपचार गर्नुभन्दा रोगै नलाग्नु बेस भनेर हामी भन्छौँ। एकदम उचित प्रश्न हो यो। अब चाहिँ तपाईँले भन्नुभयो अघि नै हामीले खानपानको कुराहरू गरिसक्यौँ। अब चाहिँ चिल्लो सकेसम्म कम खाने होइन, यो प्याकेटमा भएको कुराहरू, सुपर मार्केटमा आउने कुराहरू, चिल्लो भन्नाले सबै खालका चिल्लोहरू, फास्ट फुडहरू भनौँ न, योहरू चाहिँ कम खाने। घिउ खायो भने ताकत लाग्छ भनेर खाने नै चलन छ होइन। घिउ पनि चाहिन्छ, हेर्नुहोस् होइन, शरीरलाई त अब शरीरको मात्रा हुन्छ नि त, 15-20% त फ्याटै चाहिन्छ शरीरलाई, 15-20% फ्याट त चाहियो शरीरलाई। तर धेरै खानु भएन भन्नु खोज्नु भएन। घिउ पनि कन्ट्रोल गरेर मात्रै कम खानु पर्यो। अनि अर्को चाहिँ रातो मासुहरू पनि त्यति राम्रो गर्दैन, हेर्नुहोस् होइन। खास गरी मृगौलाको पत्थरीको लागि चाहिँ यो रेड मिट भन्नाले चाहिँ के हुन्छ भने यो खसीको राँगाको मासुहरू यो चाहिँ त्यति राम्रो गर्दैन। अनि अर्को चाहिँ गेडागुडी पनि एकदमै धेरै खाने, त्यो पनि गर्नु भएन। यो मृगौलाको ढुङ्गाको लागि चाहिँ यो गोलभेडाको अचारहरू, गोलभेडाहरू धेरै खाने, त्यो पनि गर्नु भएन। अर्को चाहिँ ड्राई फ्रुटहरू भन्छ, काजु किसमिसहरू, यो पनि धेरै खानु, यिनीहरूले नै ढुङ्गा चाहिँ बढी बनाउने हुन्छ मृगौलाको ढुङ्गाको लागि। अर्को चाहिँ पानी चाहिँ दिनमा 2.5-3 लिटर पानी चाहिँ नियमित चाहिँ खानुभयो भने धेरै समस्याहरू चाहिँ कम हुन्छ, ढुङ्गाको समस्याहरू, पत्थरीहरू चाहिँ। किनभने यो पानी जब धेरै हुन्छ, कोलेस्ट्रोलहरू यो सबै चाहिँ जम्ने ओर्ने होइन, ढुङ्गाहरू जम्ने ओर्ने चाहिँ कम हुन्छ। यो दुईटै पत्थरीलाई पानीको भूमिका छ? बिल्कुल छ। पानीकै बारेमा चाहिँ अझ बढी बुझाउनु पर्ने होला। पानी कहिले कसरी खाने? अब हामी नर्मल मान्छे 72-75 केजी भएको मान्छेहरूलाई 3 लिटरसम्म पानी ठिक हुन्छ। अब धेरै खाँदा पनि त्यो कहिले मान्छेलाई चक्कर आउने ओर्ने हुन्छ होइन, धेरै पनि एकदम होइन। 2.5-3 लिटरसम्म पानी एक दिनमा ठिक्क हुन्छ। तरिका पनि सिकाइदिनु पर्यो डाक्टर साहब। अब जस्तो कतिले पानी त खाने होइन, एकचोटिमा 1 लिटर खाने, 3 चोटिमा 3 लिटर खाइदिने। सबैभन्दा राम्रो चाहिँ बिहान उठ्ने बित्तिकै कमसेकम 2-3 ग्लास चाहिँ पानी खाँदा राम्रो हुन्छ खाली पेटमा, पहिलो काम। त्यसपछि चाहिँ अब दिउँसो पनि अब काममा व्यस्त हुँदा पनि
अब आफूलाई चाहिँ महसुस हुँदैन, त्यो चाहिँ डिहाइड्रेसन भन्छ, शरीरमा चाहिँ सुक्खापन भएको चाहिँ महसुस त नभए पनि बेला बेलामा चाहिँ बोतलमा पानी लिएर बेला बेलामा पानी चाहिँ खाँदा बेलुकासम्म चाहिँ 2-3 लिटरसम्म पानी खाँदा राम्रो हुन्छ। पटक पटक गरेर थोरै गरेर खाइरहने, त्यसो भयो भने यो सबै उमेर समूहलाई त्यति गर्नुभयो भने यो पत्थरीहरू चाहिँ धेरै कम हुन्छन्। अरू किसिमको आहार विहार कस्तो दैनिकी भयो भने राम्रो हुन्छ? अब यो हाम्रो शरीरमा चाहिँ अब यो त अघि हामीले खानपानको कुरा अब हामीले त्यो भन्दाखेरि चाहिँ हरियो सागपातहरूमा बढी जोड दिनुपर्ने हुन्छ होइन। अब अर्को चाहिँ फलफुलहरू हामीले जेनरली ध्यान दिइरह हुँदैन, त्यो चाहिँ एकदम चाहिने कुरा नै हो। हरेक दिन केही न केही मात्रामा फलफुलहरू खानुपर्ने हुन्छ होइन। यो अनि अर्को चाहिँ सलादहरू भन्छ, गाजर मुला बन्दाहरू यस्तो पनि बढी खानुपर्ने हुन्छ। यसले चाहिँ अब वेट मेन्टेन गर्नेदेखि लिएर विभिन्न अरू समस्याहरू कोलेस्ट्रोल कम गर्ने कुराहरूमा नि मद्दत गरेर हुन्छ। अब धेरै चाहिँ यो चिल्लो मसला पिरो होइन, यो जुन हामी चाहिँ अब इन्डियन डाइट जस्तो हुन्छ नि, यो चाहिँ बढी खाइरहेको हुन्छ। यसलाई चाहिँ अलिकति कटौती गर्दा राम्रो हुन्छ। हिँडाइडुलाइ सक्रियताले एकदम फरक पार्छ। यो चाहिँ अब हाम्रो चाहिँ यो काठमाडौँको जीवनशैली चाहिँ धेरै जसो चाहिँ अफिसमा बस्ने गर्ने कामहरू चाहिँ बढी भयो हुनाले हिँडाइ दौडिने गर्ने हिँड्ने चाहिँ एकदम बिल्कुल कम भइरहेको हुन्छ। त्यसले गर्दाखेरि नि विभिन्न खालको समस्या भइरहेको हुन्छ। दैनिक आधा घन्टा चाहिँ बिहान चाहिँ हिँड्ने गर्नुभयो भने स्वास्थ्य चाहिँ राम्रो हुन्छ भनौँ। उमेरले प्रभाव पर्छ कि पर्दैन पत्थरी हुनेमा नहुनेमा? कुन उमेर समूहलाई बढी भएको, कहाँको मान्छेलाई कस्तोलाई बढी हुन्छ? विश्वमा हेर्ने हो भने हाम्रो यो इन्डियन रिजन छ नि, इन्डियन पाकिस्तान नेपाल यो रिजन, दक्षिण एसियाको यो चाहिँ यसमा चाहिँ एकदमै धेरै छ होइन। अरू विदेशमा भन्दा यहाँ बढी देखिन्छ। कारण के भन्दाखेरि हाम्रो डाइटै एकदम चिल्लो मसला पिरोमा छ, यो अलिक बढी देखिन्छ। यो रिजनमा एकदमै धेरै देखिन्छ। त्यस कारण चाहिँ अब काठमाडौँमा पनि अलिकति धेरै जसको डाइट त त्यस्तै नै छ होइन। लगभग चाहिँ अब फास्ट फुडहरू धेरै हुन्छ, त्यसले गर्दा नि अलिकति समस्या भएको छ। उमेर समूहको कुरा गर्दाखेरि जेनरली 30-40 वर्ष उमेर चाहिँ बढी एराउन्ड 40 भनौँ न, यो समूहमा चाहिँ बढी चाहिँ पत्थरीहरू हुन्छन्। यसले कुनै वंशानुगत प्रभाव यस्तो त केही नपार्ने हो? वंशानुगत प्रभाव पार्दैन। जस्तो वंशानुगत कारणले पनि होइन, बालाई छ भन्दैमा छोरालाई हुनैपर्छ भन्ने पनि छैन। अब किनभने यो बिल्कुल लाइफस्टाइल हुन्छ नि, आफ्नो जिन्दगी कसरी चलिरहेछ त्यसलाई त्यसमा भर पर्ने कुरा हो। त्यस कारण चाहिँ वंशानुगत चाहिँ बिल्कुल होइन। यो स्वस्थ जीवनशैली भयो भने नहुने भयो। आफ्नो दैनिक जीवनशैलीलाई चाहिँ सुधार गर्न सकियो भने यो चाहिँ यसबाट टाढा रहन सकिन्छ। एक हिसाबले भनौँ न, यो सर्ने समस्या पनि होइन, बिल्कुल आन्तरिक समस्या हो। अब एकजनालाई भयो भने उसैलाई मात्रै हुन्छ। वंशानुगत कुराले हुने पनि भएन भनेको हाम्रो आनीबानीको कारणले नै पत्थरी हुने र नहुनेमा भर पर्छ। बिल्कुल। यहाँको गरिबीले पनि हुनसक्छ, हाम्रो खानपानको तौर तरिका बिग्रिएको। खाना मिलाएर हामीसँगै भएको कुराहरूलाई मिलाएर कसरी खाने भन्ने हो। गरिबले भन्दैमा धनीले भन्दैमा सबै कुरा चाहिँ तुरुन्तै हुन्छ भन्ने। पानी त सबैको पहुँचमा हुने नै भयो। अब हाम्रो धेरै जसो गाउँघरमा हुने तरकारीहरू हरियो सब्जीहरू त अब सबै ठाउँ हुन्छ, त्यो सबैको करेसामा सबैको बारीमा सबैमा पाइने कुराहरू, त्यसमा चाहिँ अलिक बढी जोड दिनुपर्ने हो। फलफुलहरू पनि समयअनुसारको, अब कहिले चाहिँ सुन्तला होला, कहिले चाहिँ आँपहरू होला होइन, समयअनुसार मौसमअनुसार हुने फलफुलहरू पनि त्यसमा ध्यान दिनुपर्ने भयो। अनि अर्को चाहिँ यो चिल्लो मसला, अब हामीले हरेक कुरामा चाहिँ मसला नभए होइन चिल्लो अलिक बढी नहालिकन हामीलाई स्वाद नआउने हुन्छ नि त हाम्रो तरिकाहरू, त्यही नै हो खास। त्यसमा चाहिँ अब अलिकति कटौती गर्दै लानुभयो भने अब हाम्रो फ्राई गरेका कुराहरू धेरै हुन्छ हेर्नुहोस् होइन, तेलमा एकदम डिप फ्राई गरेका कुराहरू हामी धेरै खान्छौँ होइन, त्यसमा त तेल एकदमै धेरै हुन्छ। हामीले भन्दाखेरि पोली अनस्याचुरेटेड फ्याट भन्छ कि तेललाई। अब तेल अघि एउटा प्रश्न निस्किएको थियो, तेल भन्दा चाहिँ फेरि घिउ राम्रो हो हेर्नुहोस् होइन, तुलनामा। अब समग्रमा त राम्रो भएन होइन, अलिअलि त चाहिएला तर धेरै भएन, तर तुलना गर्दा चाहिँ तेलको अनुपातमा घिउ राम्रो हो। तेलमा चाहिँ हामीले जे पनि तार्ने गर्छौँ, त्यो तेल चाहिँ अब कुनै पनि हिसाबले स्वास्थ्यलाई राम्रो गर्ने चाहिँ हुँदैन त्यो। त्यस कारण तेलको मात्रा जुन प्रयोग गर्छौँ नि हामी, त्यसमा जति कटौती गर्न सक्यो त्यति राम्रो देखिन्छ। खानै परे घिउ खानुहोस्, थोरै खानुहोस्, थोरैले पुर्याउनुहोस्, त्यसले त खर्च नि त कटौती गर्यो नि। हामी त त्यसैमा पनि धेरै खर्च गरिरहेको हामी। अब त्यो हुन्छ नि, अब पकाउने तरिकाहरू धेरै हुन्छ नि, तेल नहालिकन नि पकाउने तरिकाहरू हुन्छ होइन। तर हाम्रो चाहिँ जेनरली अब तपाईँ हामी मात्रै होइन, यो इन्डियन यो सबै रिजनमा नै तेलमा एकदमै फ्राई गर्नु पर्ने, जेमा नि तेलमा नपकाइ चाहिँ नहुने होइन, जे पनि हामीलाई तेलमा नै उमाल्नु पर्ने, तेलमा नै तराउनु पर्ने हुन्छ होइन। यस्तो कुराहरू चाहिँ कटौती गर्नु पर्यो भन्ने हो। यो भान्सा पाक शिक्षा नै सिकाउनु पर्ने होइन, गाह्रो हामी स्वाद नभई नखाने, फेरि धेरै एकैचोटि खाने, पेटलाई भोको राख्ने पनि हाम्रो बाध्यता र कतिले बिर्सेर पनि त्यो भए हुनसक्छ कामको व्यस्तता। कतिको यसलाई कतिको प्रभाव हुन्छ त्यो कुराले?
अब त्यस्तो अहिले चाहिँ अब इन्टरमिडियन्ट फास्टिङ भन्छ होइन, अब अहिले धेरैले चाहिँ त्यसो गर्छन् होइन। इन्टरमिडियन्ट फास्टिङ भने अब कति 12 घन्टा चाहिँ खाली पेट बस्ने, 6 घन्टा चाहिँ खाने भन्ने छ, त्यो पनि एकदमै राम्रो भनेर भन्ने छ होइन। तर अब अहिले त्यो अरू सबै रोगको लागि चाहिँ त्यो राम्रो छ भन्ने चाहिँ नयाँ कुरा आइरहेछ। अरू चाहिँ हामीले नियमित जुन खाइरहेछौँ 3 टाइम खाइरहेछौँ एकदम बिल्कुल ठिक छ। बिहान हामी उठेर खाजा नास्ता गर्छौँ, त्यसपछि लन्च गर्छौँ, दिउँसो अलिअलि खाजा खान्छौँ, बेलुका खाना खाएर सुत्छौँ, यो एकदम सही तरिका हो। यो एउटा हाम्रो नारा छ नि स्वास्थ्यमा, हाम्रो स्वास्थ्य हाम्रै हातमा छ भन्ने छ नि। त्यो हाम्रो स्वास्थ्यमा हाम्रो स्वास्थ्य सम्बन्धी निर्णायक जुन तत्त्वहरू छन्, निर्णायक कुराहरू त त्यो त हाम्रै कन्ट्रोलमा हुन्छ नि। अरूले चाहिँ अब त यस्तो तेरो स्वास्थ्य यस्तो त्यस्तो भनेर अरूले लाद्ने होइन कि, अब हाम्रो चाहिँ बिल्कुल हाम्रो स्वयं आत्म निर्णयमा चाहिँ भर पर्ने कुराहरू। स्वस्थकर खानेकुरा खानुहोस्। अब यही पत्थरी हुनबाट जोगिन नहोस् भन्नको लागि नम्बर 1 मान्छेले पानी नबिराइकन दिनको 2.5-3 लिटर 3.5 लिटर जति एकजना मान्छेले खानु पर्यो एकमा। अर्कोमा चिल्लो पिरो खानु भएन। हजुर, यो रातो मासुहरू पनि कम गर्नु पर्यो, भनेको खसी राँगाकै मासु पनि कम गर्नु पर्यो, धेरै कम खानु पर्यो। अनि चिल्लोमा फ्राई गरेका कुराहरू, फास्ट फुडहरू जेनरली अहिले बर्गर, मोमो होइन, चाउमिन, चाउचाउ हाम्रो बेसिकली डाइटहरू यस्तो हुन्छ नि त। अहिले चाहिँ फास्ट फुड भने त्यही हो। अब यसमा चाहिँ बढी भर पर्नु हुँदैन। यसले चाहिँ अब सबै कुराहरू स्वास्थ्यको सबै हिसाबलाई नै नकारात्मक असर गरिरहेको हुन्छ। फास्ट फुड त कमै गर्नु पर्यो। अघि नै यहाँले लक्षण भन्नुभएको छ, त्यस्ता खालको लक्षण आयो भने अस्पताल गइहाल्नु पर्यो। यदि ढुङ्गा रहेछ भने डक्टरको सल्लाह अनुसार अब ल्याप्रोस्कोपिक भन्छ होइन, ल्याप्रोस्कोपिक विधिबाट चाँडै अपरेसन गराउनु भयो भने सजिलो तरिका हो। यसमा चाहिँ अब अहिले सजिलोसँग चाहिँ यो समस्याबाट मुक्ति हुन्छ। गरेन भने ढुङ्गा रहिरह्यो भने यसले निम्त्याउने समस्या कहाँसम्म हुन्छ? 2टा मृगला हुन्छ। अब एउटा बिग्रियो भने अर्को त बाँकी हुन्छ, अर्को नि बिग्रियो भने त फेरि त डायलाइसिस गर्नु पर्यो कि त किडनी कसैले दिनु पर्यो होइन। पित्तथैलीको हकमा चाहिँ के हुन्छ भने अब ढुङ्गा धेरै वर्षसम्म भयो भने मान्छे उमेर हुँदै गइसकेपछि बुढेसकालमा पित्तथैलीको क्यान्सर हुन सक्ने सम्भावना नम्बर 1 हुने भयो। नम्बर 2 चाहिँ अब जन्डिसहरू हुने होइन, पित्त नलीमा चाहिँ ढुङ्गा अड्केर जन्डिस भएर एकदमै ज्वरोहरू आएर चाहिँ तुरन्त अस्पतालमा भर्ना हुनु पर्यो। त्यसले नि कति समय चाहिँ ज्यानै लिन सक्ने हुन्छ कि त्यो इन्फेक्सन चाहिँ एकदम कडा किसिमको इन्फेक्सन हुन्छ। समस्या जटिल होइन, तर पुरानो भएपछि जटिलतामा हुन्छ। अब अपरेसन गर्ने मान्छेलाई नि त्यति सजिलो चाहिँ हुँदैन। फेरि जति समस्या चाहिँ धेरै वर्षसम्म भएको मान्छेलाई अपरेसन गर्नु र सामान्य समस्या हुँदै गरे अपरेसनमा अब बिरामीहरूलाई थाहा हुँदैन अपरेसन गर्ने डाक्टरलाई कति गाह्रो भयो भनेर होइन, अपरेसन सक्यो भन्ने मात्रै थाहा हुन्छ। तर चाहिँ धेरै समस्या भइसकेका बिरामीहरूलाई चाहिँ अपरेसन गर्दाखेरि अपरेसन गर्ने डाक्टरको नि धेरै समस्या झेल्नु पर्ने हुन्छ, तर गर्नु त सकिन्छ। थुप्रो किसिमका प्राविधिक नोक्सानीहरू, प्राविधिक कठिनाइहरू चाहिँ अपरेसन गर्ने मान्छेलाई गाह्रै हुन्छ भनौँ न त्यतिखेर। त्यसैले चाँडोभन्दा चाँडो बिरामी डाक्टरको सम्पर्कमा जानु, जचाउनु होइन, थाहा पाएर अपरेसन गर्नु राम्रो। मैले त्यही सोध्न खोजेको थिएँ, यो चाहिँ छिपियो भने निकाल्न सक्ने चान्सै हुँदैन कि हुन्छ भन्न खोजेको थिएँ। निकाल्न सकिन्छ, तर अप्ठ्यारो छ, निकाल्न सकिन्छ। उपचारको पहुँचको हिसाबले हामी कतिको पर्याप्तमा छौँ? अहिले यस्तो छ, सूचना प्रविधि राम्रो छ हेर्नुहोस् होइन। अब अहिले चाहिँ संसारमा भएको अहिलेसम्म विकास भएको कुराहरू अब हामीसँग पनि धेरै कुराहरू छ। त्यस्तो चाहिँ अब प्रविधि कम भएर हामीले चाहिँ अब कम अपरेसन गरे त्यस्तो भन्ने छैन। अहिलेसम्म हाम्रो वीर अस्पतालमा अथवा यहाँ ठुल्ठुलो अस्पतालमा जति चाहिने प्रविधि हो यो सबै त यो ढुङ्गा सम्बन्धी फुटाउने, झिक्ने, जुन पित्तथैली निकाल्ने, जुन अपरेसन गर्ने जुन प्रविधिहरू छ सबै ठाउँमा पर्याप्त मात्रामै छ। त्यसकारण चाहिँ काठमाडौँ उपत्यका बाहिर पनि पर्याप्तै छ। मेजर सहरमा भनौँ न, विराटनगर, पोखरा, भरतपुर, नेपालगञ्ज यस्तो ठाउँमा पर्याप्त मात्रामा छ। अब सबै कुरा त पैसामा आउँछ। यो दुईटामा तुलनात्मक रूपमा कुन चाहिँ खर्चिलो हो? अब यस्तो प्राइभेटमा त निश्चय पनि अब खर्च त लाग्छ हेर्नुहोस् होइन। अब अहिले वीर अस्पतालमा सबैभन्दा सस्तो हुने चाहिँ वीर अस्पतालमै हो, किनभने नेपाल सरकारको अब चाहिँ सरकारी अस्पताल हो, केन्द्रीय अस्पताल हो। यसमा चाहिँ अब जस्तै ठुलै अपरेसन पनि 2-3 हजार 4-5 हजारसम्म हुन्छ भनौँ न। अब त्यसमा बेड चार्जहरूमा पैसा पर्दैन होइन, यताउता अब सामानहरू चाहिँ चाहिने सामानहरू किन्न पर्यो। त्यसकारण सबैभन्दा सुलभ हिसाबले हुने त वीर अस्पतालमै हो।
अब चाहिँ यो खर्च चाहिँ खासै सरकारी अस्पतालमा गर्दाखेरि खासै चाहिँ हुँदैन, तर प्राइभेटमा गर्दाखेरि चाहिँ अब लाग्न सक्छ। दुईटाको तुलना गर्दा चाहिँ यो पाइप छेराएर गर्ने अपरेसनै अलि महँगो होला, किनभने प्रविधि धेरै प्रयोग हुने भएर हो। तर अब सरकारले मेसिन किनिदिएको छ हेर्नुहोस् होइन, सरकारी अस्पतालमा त भइहाल्यो अन्तको कुरा अन्त नि। अब अहिले ओपन चाहिँ हामी खासै गरिन्न, त्यो चिरेर त अब नयाँ प्रविधि राम्रो प्रविधि हुँदा हुँदै चिरेर त कसले गर्छ र? हजुर, सकेसम्म गरिन्न। अब कहिलेकाहीँ ल्याप्रोस्कोपी गर्दा गर्दै गाह्रो भयो होइन, अब चाहिँ त्यो गर्न सकिएन भने चाहिँ ओपन गर्छौँ, त्यतिखेर चाहिँ चिर्छौँ। किनभने ल्याप्रोस्कोपी गर्ने भन्ने बित्तिकै 100% सक्सेस हुन्छ भन्ने चाहिँ छैन होइन। अब 100 जना गर्दाखेरि 2-4 जनाको चाहिँ त्यतिखेर चिरेर गर्नुपर्ने हुनसक्छ होइन, त्यति तत्कालै हामी चाहिँ गरिदिन्छौँ। अब त्यस्तो हिसाबले चिरेर चाहिँ गरिन्छ। तर अब बिरामीलाई अब सिधै चाहिँ अब तपाईँको पित्तथैलीको ढुङ्गा निकाल्नलाई चिर्न पऱ्यो त हामी भन्दैनौँ। अप्सन बुझेर भनेर नै अप्सन हामीले आफैले बुझेर नै अब अफर गर्दा नै अब सकेसम्म ओपन चाहिँ अफर गर्दैन, ल्याप्रोस्कोपी नै गर्छौँ। एउटा गुनासो चाहिँ के छ भने डाक्टर साहब पनि वीरमा हुनुहुन्छ, प्राइभेटमा गयो पैसा तिर्नै सक्दैन धेरै जसो मान्छेले, खर्चिलो भयो। सरकारी अस्पतालमा गयो सेवा लिनै गाह्रो छ। अब यस्तो, अब मैले प्रत्यक्ष अनुभव गरेको छु यो कुरामा होइन। प्राइभेटमा नि म पनि गर्छु होइन। प्राइभेटमा चाहिँ अब मान्छेहरूलाई कस्तो हुन्छ नि, कति मान्छेहरूको पैसा खर्च गर्छु, मलाई सफा चाहियो, तुरुन्तै सबै थोक चाहियो भन्ने मान्छेहरू हुन्छन् होइन, त्यस्तोलाई प्राइभेट छ। अब सरकारीमा नि हामीले चाहिँ सकेसम्म हामीले चाहिँ सेवा सुविधा कसरी दिन सकिन्छ, किनभने जो मान्छे बाहिर गर्न असफल हुन्छ, जब चाहिँ क्षमता पुग्दैन, अधिकांश मान्छेको त आशा भरोसा त यहाँले हजुर रहनु भएकै अस्पताल हो। हामी चाहिँ अब गरिरहेको हुन्छ। अब हामी चाहिँ हरेक दिनै अपरेसन भइरहेको हुन्छ होइन, पालो पालो सेड्युल अनुसार हुन्छ, हरेक दिनै अपरेसन भइरहेको हुन्छ। अब अहिले हाम्रो चाहिँ 1 महिना जति चाहिँ कुर्नुपर्ने हुन्छ। जस्तै अब आज बिरामीको ओपिडीमा देखाउन गयो भने हामी 1 महिनाभित्र चाहिँ हामी गर्न टाइम दिएर गर्न सक्छौँ। जनशक्ति र प्रविधिको अभावले बिरामी धेरै हुँदा 1 महिना भने त्यति ठुलो लामो समय त होइन। हेर्नु, ओपिडी चाहिँ सधैँ हुन्छ कि कुन दिन हुन्छ डाक्टर साहब? हाम्रो चाहिँ पत्थरीको हरेक दिनै हुन्छ, तर हाम्रो नि सेड्युल हुन्छ। हाम्रो चाहिँ आफ्नै हप्ताको 2 दिन चाहिँ ओपिडी बस्छौँ, 2 दिन चाहिँ अपरेसन गर्छौँ। सिस्टम साह्रै गाह्रो छैन, अप्ठ्यारो छैन, त्यसैले घरमै नबस्नुहोस् जुन खालका लक्षण तपाईँलाई छ। अब वीर हस्पिटलमा नि एकदम सुलभ तरिकाले भइरहेछ हेर्नुहोस्। 1 महिना भने धेरै समय होइन नि, 1 महिना भने त के हो र। अब आज रोग वर्षौं शरीरमा हुन्छ, अब 1-1.5 महिना त पर्खिनलाई के छ र, केही त्यस्तो उ छैन, पर्खेर गराउनु भयो हुन्छ। किनभने अब हामीले त क्युमा राखिदिन्छौँ। जस्तै जो बिरामी आउँछ अगाडि आउनेले अगाडि पाउँछ, पछाडि आउनेले पछाडि जाँदै गर्दाखेरि चाहिँ अब अहिले आज जचाउनु गयो भने उसको पालो चाहिँ करिब 1 महिना चान्चुनमा आउँछ। डाक्टर साहबको यो अनुभवमा पत्थरीका समस्या भएका बिरामीहरू बढिरहेको अथवा घटेको अथवा स्थिर रहेको के पाइन्छ? अहिले हामीले आहार विहार जनजीवन कुरा त भनि नै हाल्यौँ। अब मान्छेको चेतना पनि बढेको छ, जागरुकता भनौँ न। मलाई मेरो शरीरमा के छ समस्या भन्ने उत्सुकता हुन्छ नि, आम मानिसमा बढेकै देखिन्छ। त्यो हिसाबले अब जेनरल चेकअप गर्नेहरू, अल्ट्रासाउन्ड गर्नेहरू, अलिकति समस्या पेट दुख्यो भने भिडियो एक्सरे गराइहालौँ भन्ने चेतना त अधिकांशमा देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो ढुङ्गा भएको पनि धेरै नै देखिन्छ। तपाईँले भन्नुभएको कुरा ठिक हो। अब हामीसँग एक्ज्याक्ट डाटा चाहिँ छैन हेर्नुहोस् होइन, 10 वर्ष अगाडिको स्थिति कस्तो थियो र अहिले कस्तो छ भनेर चाहिँ हामीसँग त्यो साइन्टिफिक डाटा त छैन हेर्नुहोस्। तर हाम्रो अनुभवमा चाहिँ हेर्दाखेरि चाहिँ अब त्यो बिरामी त बढेकै देखिन्छ, समस्या पनि बढेकै देखिन्छ। अब एउटा हिसाबले चाहिँ के देख्छु भने म अहिले मान्छेले तुरुन्तै पित्तथैलीको अपरेसन गरेर पित्तथैली हुने बित्तिकै अपरेसनमा जाने हुनाले पित्तथैलीको ढुङ्गाले गर्दाखेरि जुन समस्या हुन्थ्यो नि, त्यसपछि उत्पन्न हुने समस्याहरू जस्तै अब पित्तनलीमा ढुङ्गा अड्केर हुने समस्याहरू, त्यस्तो समस्याहरू भएको बिरामीहरू चाहिँ कमै आउन थालेका छन् कि। यसको मतलब चाहिँ मान्छे आम मानिसको उपचारमा पहुँच चाहिँ राम्रै भइरहेको कि जस्तो चाहिँ अनुभव हुन्छ। किनभने पहिला हामीले पित्तनलीमा ढुङ्गा भएको बिरामीहरू धेरै पढ्थ्यौँ, त्यसको अपरेसन पनि धेरै नै गर्थ्यौँ होइन। अहिले त्यो सङ्ख्या कम छ कि, त्यसकारण मान्छेलाई अलिकति ढुङ्गा हुने बित्तिकै तुरुन्तै अपरेसन गर्ने भावनाले तत्पश्चात हुने समस्याहरू चाहिँ कम देखिन्छ। त्यसकारण आम मानिसमा यसको चेतना राम्रै देखिन्छ। चेतना चाहिँ देख्छु। अब चाहिँ अलिकति अब किनभने भिडियो एक्सरे त अब जेको लागि गरिन्छ हेर्नुहोस् होइन, पाटेघरमा समस्या भयो नि गरिन्छ, सामान्य पिसाबको इन्फेक्सन भयो नि मान्छेहरू भिडियो एक्सरे गराउन हेरौँ न भन्ने हुन्छ। त्यो हेर्दा त फेरि पेटको सबै नै देखिन्छ होइन। यदि चाहिँ अब पित्तथैलीको समस्या नभए पनि ढुङ्गा चाहिँ त्यतिखेर देखिन्छ र बिरामी चाहिँ सम्बन्धित डाक्टर कहाँ जाने चाहिँ देखिन्छ हेर्नुहोस्। सेवा दिने ठाउँहरू पनि सेवा प्रदायक संस्था भनौँ न,
प्राइभेट होस् या अब सरकारी होस् सेवा दिने संस्थाहरू बढेकै छ। त्यसकारण चाहिँ मान्छेहरूलाई रोग लुकाएर अथवा चाहिँ उपचार पाउँछ कि पाउँदैन भन्ने सोचेर बस्नुपर्ने अवस्था चाहिँ छैन। कति चाहिँ डराउँछन् थाहा छ, तर अपरेसन नगराउने पनि छ। अब हो त्यस्तो पनि देखिन्छ। अपरेसन भन्ने बित्तिकै तर्सिने मान्छे पनि उहाँहरूलाई अलि सजिलो अलि हिम्मत आउने कुरा भनिदिनु लाग्छ। अब यस्तो पहिला चाहिँ अब मान्छेहरूको हुन्छ नि, अब बेहोस गर्ने भनेपछि मान्छे अलिक इमोसनल अलिकति सेन्टिमेन्ट हुन्छ नि, नभए होसमा नआइने होइन, त्यस्तो विभिन्न खालको आशंकाहरू चाहिँ आम मानिसमा देखिन्छ। त्यो बिल्कुल सही कुरा हो। बिरामीलाई चाहिँ त्यो कुरा केही समय लिएर बुझाउनु पर्ने हुन्छ। अब पहिलाको एनेस्थेसिया जुन बेहोस गर्ने कुराहरू छ पहिलाको हिसाबमा अहिले धेरै सेफ भइसक्यो, धेरै सुरक्षित भइसक्यो। पहिला त्यस्तो जोखिम छैन, बिल्कुल छैन। अब कुनै अब लाखौँमा एक अब त्यस्तो चाहिँ भवितव्यको कुरा अहिले नगरौँ होइन, तर चाहिँ जेनरली अहिलेको ठ्याक्क सुई दिने बित्तिकै चाहिँ बेहोसमा गइसकेपछि अपरेसन सकेर लास्ट स्टेज लाउँदै चाहिँ बिरामीको होसमा आउँछ। अपरेसन लास्ट टाँका लाउँदाखेरि बिरामी होसमा आइसकेको हुन्छ। त्यसकारण अहिलेको हिसाबमा यो प्रविधिकै कुरा हो होइन। बेहोस गर्ने तरिकाहरू बेहोस पनि धेरै सुरक्षित भइसक्यो। बेहोसीकै कारणले बिरामीको ज्यान खतरामा जान्छ कि भन्ने चाहिँ अहिले त्यस्तो चाहिँ सोच्नु पर्दैन। अहिले अपरेसन धेरै सुरक्षित भइसक्यो भनौँ न, सबै तरिकाले। अब मान्छेको एक्सपर्टाइजको देखि लिएर कुरा गरौँ होइन, यो सम्बन्धी यो फिल्डमा मान्छेहरूको हासिल गरेको एक्सपर्टाइज र अहिले विकास भएको चाहिँ प्रविधिहरू सबै कुरा जोड्दाखेरि यो अपरेसन भनेर तर्सिहाल्नु पर्ने छैन, धेरै सुरक्षित छ। कहीँ फेरि यसको विज्ञापन पनि चलेको छ, त्यस्ता ठाउँहरूमा अपरेसन नगराउँ। विज्ञापन गर्नु त अब यो मेडिकल इथिक्स भन्दा बाहिर हो नि। कुनै पनि डाक्टरले अथवा स्वास्थ्य संस्थाले आफ्नो प्रत्यक्ष विज्ञापन गर्नु हुँदैन भन्ने त मेडिकल इथिक्समा ती ठाउँमा भएका कमजोरीले अरू ठाउँमा पनि अविश्वसनीयता चाहिँ निर्माण गरिएको छ। सबैले त्यो मेडिकल इथिक्स त फलो गर्नुपर्छ नि। कोड अफ कन्डक्ट भन्छ, नियम जुन छ सबैले पालना गरिरहेको। स्वास्थ्य संस्था डाक्टरहरूले चाहिँ आफ्नो चाहिँ सिधा विज्ञापन गर्न पाइँदैन। त्यो चाहिँ नेपाल मेडिकल काउन्सिलको चाहिँ कोड अफ कन्डक्टको विरुद्धमा छ। त्यो कुराहरूलाई त अब त्यसको पछि लाग्नु पनि ठिक हुँदैन। डक्टरसँग एकचोटि गएर सल्लाह गर्दामा केही हानि नोक्सानी छैन, कुरा बुझ्नु भएन। अपरेसन सम्बन्धी सल्लाह गर्नु पर्यो भने डक्टरसँग सबै विस्तृत रूपमा छलफल गर्दाखेरि यसमा हानि नोक्सानी जाने बित्तिकै अपरेसनै गर्नुपर्छ भन्ने छैन। कुरा बुझ्न सकिन्छ, के कसो कहाँ कसरी होइन, बुझेर अगाडि बढ्दा राम्रो हुन्छ। त्यसकारण चाहिँ समस्या भयो भने एकचोटि कमसेकम डक्टरलाई भेटेर प्रत्यक्ष डक्टरसँग दोहोरो कुराकानी गरेर आफ्नो निर्णय लिँदाखेरि राम्रो हुन्छ। हजुरलाई त बिरमा गयो भने पनि भेट्न सकिने, बिल्कुल भेटिन्छ। डाक्टर साहब, अन्त्यमा मैले छुटाएको हामीले आज जुन विषयमा पत्थरी र अझ विशेष पित्तथलीको पत्थरीमा कुरा गऱ्यौँ, केही छुटाएँ कि केही भन्नुपर्ने विषय? अब धेरै समस्याहरू मैले देखेअनुसार, अनुभव गरेअनुसार धेरै मानिसहरू चाहिँ रोग लुकाएर अलिकति रोग छिप्पिसकेपछि आउने हुन्छन्। जस्तै अब धेरै हामीसँग देखिने ब्लिडिङको समस्याहरू हुन्छ, रगत चाहिँ दिशा गर्ने ठाउँमा जाने अथवा मुखबाट रगत जानेहरू, वेट कम हुँदै जानेहरू हुन्छ होइन। मुख्य कुरा हामीलाई चाहिँ अलिक डर क्यान्सरको चाहिँ डरहरू हुन्छ, किनभने अब हामी बिरामी हेर्दाखेरि नै दुईवटा कुरा मुख्य गर्छौँ होइन। मुख्य कुरा चाहिँ विचार गर्छौँ, यदि बिरामीलाई क्यान्सर सम्बन्धी कुनै लक्षण छ कि छैन त्यो विचार गर्छौँ होइन। त्यसकारण चाहिँ यदि सामान्य समस्याहरू केही छ अनि रोग लुकाएर नबसौँ होइन। काहीँ गाँठागुठी देखियो छातीमा अथवा चाहिँ काहीँ गाँठागुठी देखियो अथवा शरीरबाट रगत कम हुँदै गयो अथवा काहीँबाट रगत कन्टिन्युसली जान थाल्यो भने त्यस्तो अवस्थामा तुरुन्तै स्वास्थ्य संस्थामा चिकित्सकसँग सल्लाह लिएर थप उपचार गराउनुपर्ने हुन्छ। ढुङ्गा सम्बन्धी समस्या देखियो भने पनि त्यसले पनि अरू धेरै ठुल्ठुलो समस्याहरू निकाल्न सक्ने हुन्छ। यदि चाहिँ देखिसकेपछि कमसेकम एकचोटि चिकित्सकसँग दोहोरो चाहिँ संवाद गरेर त्यसको चाहिँ हुन सक्ने चाहिँ अब सम्भावना के हो र गर्न पनि निदान के हो भनेर एकचोटि सल्लाह लिएर त्यो अनुसार अगाडि बढ्दा हुन्छ। रोग लुकाउने काम चाहिँ नगरौँ र हाम्रो ओपिडी बस्दाखेरि चाहिँ बिरामी हेर्दाखेरि मुख्य चाहिँ ध्यान चाहिँ कुनै पेसेन्टलाई नराम्रो गम्भीर किसिमको रोग छ कि भन्ने चाहिँ जहिले पनि हामी त्यो दिमागमा लिएर हिँडिरहेको हुन्छौँ। त्यो चाहिँ हामी सकेसम्म मिस गर्दैनौँ, किनभने बिरामीलाई ठिक हुने एउटा विन्डो हुन्छ। त्यो विन्डो भने बिरामी चाहिँ एकचोटि डक्टरबाट गएर देखाउने नै हो। यदि चाहिँ त्यो बिरामी त्यहाँबाट फर्किसकेपछि त्यो विन्डो चाहिँ जान्छ हेर्नुहोस्। त्यसकारण चाहिँ हामी सकेसम्म त्यो विन्डो चाहिँ मिस नहोस् भनेर चाहिँ हामी त्यो कुराहरू चाहिँ गम्भीर किसिमको केही समस्या छ कि भनेर चाहिँ हामी स्क्रिनिङ गरेर तुरुन्तै सबै थोक चाहिँ हेर्छौँ। यदि सबै गम्भीर किसिमको रहन्छ भने अब हामी फलोअपमा बोलाइहाल्छौँ। रहेछ भने चाहिँ हामी तुरुन्तै भर्ना गरेर हुन्छ कि के गर्नुपर्ने हुन्छ अथवा तुरुन्तै अरू टेस्टहरू गर्न लगाएर त्यो बिरामीलाई आफ्नै होल्डमा चाहिँ राख्ने कोसिस गर्छौँ। यो कुरामा चाहिँ हाम्रो विशेष ध्यान भएको हुन्छ। त्यसकारण चाहिँ सबै महानुभाव
महानुभावहरूलाई चाहिँ मेरो अनुरोध यही हो कि केही समस्या देखियो स्वास्थ्य सम्बन्धी सामान्यभन्दा सामान्य समस्या देखिए पनि एकचोटि चाहिँ चिकित्सकसँग सल्लाह लिनुभए राम्रो हुन्छ। डाक्टर साहब, यो महत्त्वपूर्ण जानकारीमूलक विषयमा यहाँको यो समय र सहभागिताका लागि हामी धन्यवाद हुन्छ। उहाँ हुनुहुन्थ्यो प्रमुख कन्सल्टेन्ट सर्जन ल्याप्रोस्कोपिक जनरल सर्जन डाक्टर विकास नेपाल। पत्थरी हुने समस्या र उपचार अनि विशेषतः पित्त थैलीको पत्थरीको विषयमा गरिएको यही छलफलसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। भोलि फेरि भेटौँला। नमस्कार।